अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिएला नि। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनपछि गरिएको मन्त्रीहरूको नियुक्ति बदर गर्ने सर्वोच्च अदालतको फैसला संविधान विपरीत भएको बताएका छन्। सर्वोच्चको आदेशपछि पदमुक्त भएर मंगलबार बालुवाटार पुगेका मन्त्रीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री ओलीले अदालतभित्र राजनीति भएको बताएका थिए। उनले अदालतको आदेश संविधान विपरीत भए पनि त्यसलाई आफूहरूले सम्मान गर्ने प्रतिक्रिया दिएको निवर्तमान पर्यटन मन्त्री उमा शंकर अरगियाले बताएका छन्। अदालतको फैसला संविधान विपरीत हुँदा हुँदै लोकतन्त्रमा हामीले अदालतको सम्मान गर्नुपर्छ। उनले भने यसले अदालतमा राजनीति हावी हुने हो कि भन्ने शंका र चिन्ता जागेको छ। सर्वोच्चको आदेश विरुद्ध भ्याकेटमा जाने बारे कुनै कुरा नभएको पनि उनले जनाएका छन्। निवर्तमान भूमि सुधार मन्त्री लक्ष्मणलाल कर्णका अनुसार यो विषयमा कसरी अगाडि बढ्ने भन्ने बारे बुधबार पार्टीमा छलफल गरेर निर्णय गर्ने धारणा उनले राखेका थिए। बालुवाटारमा भेला भएका निवर्तमान मन्त्रीहरूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेकै भोलिपल्ट सर्वोच्च अदालतबाट त्यस्तो आदेश आउनु संयोग मात्र हुन नसक्ने पनि बताएका थिए। हिजो प्रचण्डजीले 21 मन्त्रीको पद जान्छ भनेर बोल्नु भएको थियो। आज अदालतले त्यस्तै आदेश गर्यो। यसको मतलब कहीँ न कहीँ राजनीति भएको छ। अरगियाले भनेका छन् प्रचण्डजीले हिजो ठकुवा गरेको कुरा आज अदालतको फैसलामा आएको बारे हामीले प्रधानमन्त्रीसँग कुरा गरेका थियौं, तर उहाँले यसबारे केही बोल्नु भएन उनले भनेका छन्। के भनेका थिए त प्रचण्डले? सोमबार काठमाडौँबाट गृह जिल्ला चितवन जाने क्रममा प्रचण्ड धादिङको बेनीघाटमा पर्ने विशाल टारमा पुगेका थिए र रोकिएका थिए। त्यहाँ उनले आफ्ना केही कार्यकर्ताहरूलाई भेट्दा 21 मन्त्रीको पद जाने बताएको धादिङका पत्रकार नवराज छत्तुकूलीले बताएका छन्। प्रचण्डले आफ्ना कार्यकर्तासँग भेट्नु भएको थियो। म पनि त्यो बेला त्यही थिएँ। उहाँले अदालतले एकपछि अर्को गर्दै प्रधानमन्त्री ओलीका असंवैधानिक कदमहरू खारेज गर्दै गएको छ भन्नुभयो। उनले भने ओलीका हरेक असंवैधानिक कदम खारेज गरेको अदालतले मन्त्रीको नियुक्ति पनि खारेज गर्छ। भोलि 21 मन्त्रीको जागिर जान्छ र अब प्रतिनिधि सभा पनि पुनर्स्थापना हुन्छ भन्नुभएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक गरेको मन्त्री परिषद विस्तारलाई सर्वोच्च अदालतले बदर गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनपछि थपेका 2 उपप्रधानमन्त्री सहित 20 मन्त्रीलाई सर्वोच्चले मंगलबार कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चको आदेशपछि फेरि ओली नेतृत्वमा एमालेको एकल सरकार कायम भएको छ। प्रधानमन्त्री सहित 5 सदस्यीय मन्त्री परिषदले अब आगामी निर्वाचनसम्म कायम रहने भएको छ। सर्वोच्चको आदेशपछि यो मन्त्री परिषदलाई प्रधानमन्त्रीले चलाउन नसक्ने भएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश कुमार ढुंगनाको संयुक्त इजलासले विघटनपछि नियुक्त भएका 20 मन्त्री पदमुक्त हुने आदेश दिएको हो। आदेशमा पछिल्लो समयमा जेठ 21 र 27 गते प्रधानमन्त्रीको सिफारिस र उनकै नेतृत्वमा राष्ट्रपतिबाट उपप्रधानमन्त्री, मन्त्री तथा राज्य मन्त्रीहरूमा भएको थप नियुक्ति प्रक्रिया संविधानको मूल मर्म र भावना विपरीत भएको उल्लेख गरिएको छ। प्रतिनिधि सभा विघटन हुनु अघि कायम रहेका अर्थमन्त्री विष्णु प्रसाद पौडेल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसंत कुमारनेङमाङ र कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठ बाहेक पछिल्लो समयमा मन्त्री परिषद विस्तारको क्रममा उप प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीको जिम्मेवारी पाएकालाई उक्त पद अनुसार काम नगर्नु, काम नदिनु, नदिलाउनु भनी सर्वोच्च अदालतले सर्वोच्चको नियमावली 2074 को नियम 49 अनुसार राष्ट्रपतिको कार्यालयका नाममा अन्तरिम आदेश दिएको हो। अदालतको यो आदेशका कारण उप प्रधानमन्त्री द्वय रघुवीर महासेठ, राजेन्द्र महतो तथा मन्त्रीहरू खगराज अधिकारी गृह, शरद सिंह भण्डारी ऊर्जा, अनिल कुमार झा खानेपानी, शेरबहादुर तामाङ स्वास्थ्य, राजकिशोर यादव उद्योग वाणिज्य तथा आपूर्ति, लक्ष्मणलाल कर्ण भूमि व्यवस्था, नईन कला थापा संचार, ज्वाला कुमारी शाह कृषि तथा पशुपक्षी, विमल प्रसाद श्रीवास्तव श्रम, उमा शंकर अरगिया पर्यटन, चन्दा चौधरी महिला तथा बाल बालिका, एकवाल मिया युवा तथा खेलकुद, नारद मुनि राणा वन, गणेश कुमार पहाड़ी संघीय मामिला र मोहन बानिया प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्वत पदमुक्त भएका छन्। पदमुक्त भएका राज्य मन्त्रीहरूमा चन्द्रकान्त चौधरी ऊर्जा, रेणुका गुरुंग महिला तथा बालबालिका र आशा कुमारी विक वन रहेका छन्। जेठ ७ मा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरी कार्तिक २६ र मक्सिर ३ मा मध्यावधि निर्वाचनको मिति तोकेका थिए। त्यसपछि प्रधानमन्त्री ओलीले जेठ २१ र जेठ २७ मा दुई पटक मन्त्री परिषदको पुनर्गठन गरेका थिए। जेठ २१ गते जसपाबाट ८ मन्त्री र २ राज्य मन्त्री गरी १० जना थपेका थिए। यस्तै जेठ २७ गते ७ मन्त्री र १ राज्य मन्त्री थपेर प्रधानमन्त्री ओलीले २५ सदस्यीय मन्त्री परिषद बनाएका थिए। सर्वोच्चको आदेशपछि जेठ २७ गते मन्त्रीको शपथ लिएकाहरू १३ दिन भित्रै मन्त्री र राज्य मन्त्रीको जिम्मेवारी वहन गर्न पाएका थिए। जेठ २१ मा नियुक्त भएका मन्त्रीहरू १९ दिनमै आफ्नो जिम्मेवारीबाट पदमुक्त भएका छन्। सर्वोच्चको आदेशमा भनिएको छ, प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा जुन जे जति अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी स्पष्ट रूपमा किटानीका साथ उल्लेख भइरहेको परिप्रेक्ष्यमा तत्काल कायम रहेका प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्ने, थप गर्न सक्ने भनी संविधानको कुनै पनि धारामा उल्लेख नभएको र धारा ७७(३) ले साबिकै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी किटान गरिरहेको अवस्थामा प्राइम फ्याकल रूपमै मन्त्री परिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिदैन। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्रीको संविधानको धारा विपरीत दुई पटक मन्त्री परिषद विस्तार गरेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ताहरू राजकुमार सुवाल, सालेग्राम सापकोटा, सीतादेवी श्रेष्ठ, पञ्चन कृष्ण नेउपाने र बृरेन्द्र प्रसाद साहले रिट दायर गरेका थिए। सर्वोच्चको पछिल्लो आदेशलाई एमालेले अप्रत्याशित बताएको छ भने विपक्षी दलमा खुसियाली छाएको छ। पछिल्लो समयमा भएका सर्वोच्चका फैसलाले राज्यका दुई अंग कार्यपालिका र न्यायपालिका बीच शीत युद्ध चलेको छ। यो आदेश लगायत नागरिकता अध्यादेश, सरकारले बजेट मार्फत ल्याएको ढुङ्गागिटी र बालुवा लगायतका पदार्थको उत्खनन र निकासी गर्नका लागि नीतिगत व्यवस्थामा सर्वोच्च अदालतको आदेशले रोक लगाइदिएको छ। सर्वोच्चले माओवादी केन्द्रबाट एमालेमा आएका रामबहादुर थापा बादल सहित ७ मन्त्री बनाउने प्रधानमन्त्री ओलीको निर्णय समेत उल्टाइएको थियो। सर्वोच्चले प्रधानमन्त्री ओलीले गठन गरेको १०औं राष्ट्रिय आयोजक कमिटीमाथि प्रश्न उठाउँदै कर्णालीका ४ प्रदेश सभा सदस्यलाई पुनर्बहाली गरिदिएको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओली यो विषयमा सर्वोच्चमा पुनरावलोकनका लागि निवेदन दर्ता गराएका छन्। पदमुक्त गरिएका सांसदलाई पुनर्बहाली गर्ने सर्वोच्च अदालतको आदेश विरुद्धको पुनरावलोकन माथिको सुनवाई गर्दै दुवै पक्षलाई छलफलमा बोलाउने आदेश दिएको छ। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र हरि भुयालको संयुक्त इजलासले अन्तरिम आदेश खारेज गर्ने वा नगर्ने विषयमा छलफल गर्न सर्वोच्चले विपक्षी झिकाएर छलफल गर्न आदेश गरेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको आदेशप्रति आक्रोश व्यक्त गरेका छन्। सरकारले केही राम्रा काम गर्न खोज्दा अदालतले दुःख दिने गरेको प्रधानमन्त्रीको आरोप रहेको छ। अब अदालतले संसद पुनर्स्थापना गर्न सक्ने पनि प्रधानमन्त्री ओलीले विश्लेषण गरेका छन्। सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत मंगलबार २० जना मन्त्रीको नियुक्त बदर गरेपछि प्रधानमन्त्री ओली सर्वोच्च अदालतप्रति आक्रोशित बनेका हुन्। मंगलबार राति बालुवाटारमा पदमुक्त मन्त्रीहरूलाई बोलाएर प्रधानमन्त्री ओलीले भनेका थिए, संविधान अनुसार २५ जनाको मन्त्री परिषद हुँदा त काम गर्न हम्मे परिरहेको थियो, अब ४ जना मन्त्रीले कसरी सरकार चलाउनु। आफूले मधेसका नेताहरूलाई समेटेर संविधान अनुसार नै सरकार विस्तार गर्दा अदालतले रोक लगाइदिएको ओलीले गुनासो गरेका छन्। उनले पदमुक्त मन्त्रीहरूलाई भनेका छन्, अब अदालतको आदेश मान्दिन पनि कसरी भन्नु, तपाईहरूले मलाई सहयोग गर्नुभयो, अब संसद पुनर्स्थापना होला जस्तो देखिँदैछ, त्यसपछिको परिस्थिति कसरी अगाडि बढ्छ हेरौं। प्रधानमन्त्री ओलीले अदालतबाट पदमुक्त भएका सबै मन्त्रीहरूलाई बालुवाटार बोलाएका थिए। सिन्धुपाल्चोकबाट आज फर्केका निवर्तमान उपप्रधानमन्त्री राजेन्द्र महतो पनि बालुवाटार पुगेका थिए। पदमुक्त मन्त्रीहरूसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतबाट नागरिकता सम्बन्धी अध्यादेश खारेज गरिदिएकोमा पनि असन्तुष्टि व्यक्त गरेका थिए। संविधानमा भएको व्यवस्थालाई नै अध्यादेशमा राख्दा पनि अदालतले दुःख दिएको उनले बताएका थिए। प्रधानमन्त्री ओली निराश र अन्यलमा देखिएका थिए। बालुवाटारबाट फर्केका एक निवर्तमान मन्त्रीले बताएका छन्, उनका अनुसार अब संसद पुनर्स्थापना हुने र त्यसपछिको राजनीतिक समीकरण अनुसार एमाले जसपाको सरकार बन्ने अवस्था पनि नरहन सक्ने प्रधानमन्त्री ओली र जसपाका नेताहरूको विश्लेषण रहेको छ। बालुवाटार बैठकमा प्रधानमन्त्री ओलीको भनिरहेको थियो, संसद पुनर्स्थापना भयो भने देश कसरी अगाडि बढ्छ हेरौं, भएन भने पनि 5 जना मन्त्रीबाट चल्न गाह्रो रहेको छ। प्रधानमन्त्री ओलीले संसद विघटन गरिसकेर पनि जसपाका 11 नेतालाई मन्त्री बनाएका थिए। एमालेबाट पुरानो टिम बदलेर 9 जना थप गरेका थिए। अदालतको आदेशपछि जसपाका 11 जना सँगै एमालेका नयाँ मन्त्रीहरू पनि पदच्युत भएपछि ओली संकटमा परेका छन्। सत्तारूढ एमालेका कतिपय नेताहरूले अदालतले ओलीलाई कामचलाउ प्रधानमन्त्री करार गरेको हुनाले अब संसद विघटन सदर हुने र निर्वाचन हुने अनुमान लगाएका छन्। तर मंगलबार राति बालुवाटारमा प्रधानमन्त्री ओलीको विश्लेषण चाहिँ त्यो भन्दा विपरीत आएको जसपाका एक नेताले बताएका छन्। उनले अदालतको आदेशले संसद पुनर्स्थापना हुने संकेत गरेको प्रधानमन्त्री ओलीको विश्लेषण रहेको छ। पुनर्स्थापना भएन भने 5 जना मन्त्रीले चुनाव गराउन नसक्ने निष्कर्ष पनि प्रधानमन्त्रीमा देखिएको छ। यसैबीच अदालतले हामी सबैलाई अप्रत्याशित लाग्ने गरी अन्तरिम आदेश जारी गर्यो, तर आत्तिनु पर्दैन, यसको समाधान निकालिन्छ। दैनिक सरकारी कामकाज त गर्न मिलेन तर निवास छाडिहाल्नु पर्दैन, अहिलेलाई त्यही बस्ता हुन्छ। तपाईहरूले झण्डा छोपेर गाडी पनि प्रयोग गर्न सक्नुहुन्छ। सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै 18 मन्त्री र 2 राज्य मन्त्री स्वत पदमुक्त भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल निवास छाड्नु पर्ने अवस्था नरहेको बताएका छन्। सर्वोच्च अदालतको अन्तरिम आदेशपछि साँझ सरकारी निवास बालुवाटारमा मन्त्रीहरूलाई बोलाएर ओलीले अदालतको आदेश अप्रत्याशित भए पनि समाधान खोजिनु पर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री ओलीले अन्तरिम आदेश आए पनि आत्तिर निवास छाडिहाल्नु पर्ने अवस्था नरहेको पनि बताएका छन्। अदालतले हामी सबैलाई अप्रत्याशित लाग्ने गरी अन्तरिम आदेश जारी गर्यो, तर हात्तिनु पर्दैन, यसको वेब आउट समाधान निकालिन्छ, प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै एक मन्त्रीले भनेका छन्। दैनिक सरकारी कामकाज त गर्न मिलेन तर निवास छाडिहाल्नु पर्ने अवस्था पनि छैन, अहिलेलाई त्यही बस्ता हुन्छ। तपाईहरूले झण्डा छोपेर गाडी प्रयोग गर्न सक्नुहुन्छ। पछिल्लो पटक नियुक्त भएका 20 मध्ये 15 मन्त्री पुलचोक निवासमा रहेका छन्। प्रधानमन्त्री ओलीले कन्भिडेन्टका साथ त्यसरी निर्देशन दिएपछि मन्त्रीहरू भने आश्चर्यमा परेका थिए। प्रधानमन्त्रीले बोलाएको अनौपचारिक छलफलमा जसपाबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरू झण्डा हल्लाएरै बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा पुगेका थिए। अदालतको अन्तरिम आदेशपछि 21 र 27 जेठमा नियुक्त भएका 18 मन्त्री र 2 जना राज्य मन्त्री पदमुक्त भएका छन्। प्रधानमन्त्री सहित एमालेका 5 मन्त्रीले मात्र मन्त्री परिषदमा निरन्तरता पाएका छन्। अनौपचारिक छलफलमा बोलाए पनि प्रधानमन्त्री ओलीले औपचारिक विदाई नगरेकोमा पनि पदमुक्त मन्त्री आश्चर्यचकित बनेका थिए।